नमस्कार मित्रहरु, यहाँहरुलाई स्वागत छ न जानकारी टेक नेपाल युट्युब च्यानलमा। मित्रहरु, आज म तपाईलाई यो भिडियोमा तपाईले टिकटकमा अपलोड गर्नु भएको भिडियो फोरयूमा गएको छ कि छैन, फोरयूमा गएको छ भने कति पर्सेंट गएको छ र कति पर्सेंट फोरयूमा जाँदाखेरि चाहिँ तपाईहरुको भिडियो भाइरल हुने सम्भावना हुन्छ भनेर म यो भिडियोमा जानकारी दिन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नु होला। तपाईले अब सबभन्दा पहिला टिकटकमा भिडियो अपलोड गरिसकेपछि तपाईहरुको भिडियो फोरयूमा गयो भने तपाईहरुको भिडियो भाइरल हुने धेरै नै चान्स हुन्छ र तपाईहरुको भिडियो फोरयूमा जाँदाखेरि 50% देखि माथि जानुपर्ने हुन्छ। त्यति भइसकेपछि तपाईहरुको भिडियो 100% भाइरल हुने चान्स छ। अब म तपाईलाई यहाँ नेरी देखाउँदै छु, यहाँ हानुला टिकटकमा लिएर जान्छु। त्यो फोरयूमा भिडियो गएको छ कि छैन भनेर म कसरी थाहा पाउने भनेर म तपाईलाई देखाउँदै छु। सबभन्दा पहिला तपाईले आफ्नो टिकटक लाइक खोल्नु होला र प्रोफाइलमा जानु होला। प्रोफाइलमा गइसकेपछि तपाईले भिडियोलाई ओपन गर्नु होला। म यहाँ एउटा भिडियो ओपन गर्दै छु। भिडियोलाई प्ले गर्नु होला। प्ले गरिसकेपछि अब तपाईहरुले भिडियोको यहाँ नेरी तीनवटा डट भेट्नु हुनेछ। यो तीनवटा डटमा तपाईहरुले क्लिक गर्नु होला। तीनवटा डटमा क्लिक गरिसकेपछि तपाईले यहाँ एनालिटिक्सको अप्सन भेट्नु हुनेछ। यहाँ एनालिटिक्समा क्लिक गर्नु होला। त्यहाँ क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँ नेरीबाट हेर्न सक्नुहुन्छ तपाईहरुको भिडियो कति पर्सेंट फोरयूमा गएको छ र तपाईहरुको भिडियोबाटै तपाईहरुले थाहा पाउनु हुनेछ तपाईहरुको भिडियो फोरयूमा पठाउने तरिका। यहाँ हेर्न सक्नुहुन्छ यो भिडियो रहेको छ। यो भिडियोमा अब तपाईहरुले यसरी एनालिटिक्समा क्लिक गरिसकेपछि भिडियोको एनालिटिक तलतिर सार्दै जानु भयो भने यहाँ नेरी भेट्नु हुनेछ ट्राफिक सोर्स भनेको छ। यहाँ ट्राफिक सोर्सेस भनेको छ तपाईहरुको ट्राफिक कहाँबाट आएको छ भन्दाखेरि यहाँ नेरी फोरयूमा देख्दै हुनुहुन्छ। यहाँ 50% देखाएको छ तपाईहरुको यो भिडियो चाहिँ मेरो फोरयूमा 50% गएको छ र अर्को फलोइङमा गएको छ। कसैले तपाईहरुको अकाउन्टमा फलोवर्सहरु हुनुहुन्छ उहाँहरुले हेर्नु भएको 7% छ भने तपाईहरुको पर्सनल प्रोफाइलबाट चाहिँ 2% 3% देखाइरहेको छ। यसरी चाहिँ तपाईहरुले थाहा पाउन सक्नुहुनेछ। अब यो भिडियो फोरयूमा 50% गएको छ, तपाईहरुले यो भिडियोमा कस्तो टाइटल लगाउनु भएको थियो, कस्तो डिस्क्रिप्सन लेख्नु भएको थियो र त्यो सबै तपाईहरुले भिडियोमा हेर्नु होला। तपाईहरुले त्यति हेरेर चाहिँ त्यस्तै प्रकारका भिडियोहरू तपाईहरुले बनाउनु होला। त्यही टाइटल त्यही डिस्क्रिप्सनहरू एड गर्नु होला भिडियो अपलोड गर्दाखेरि। त्यति गरिसकेपछि तपाईहरुको भिडियोहरू यसरी नै फोरयूमा जान्छ। यो 50% गएको छ, भविष्यक तपाईहरुको 100% फोरयूमा गयो भने छिटै नै भाइरल हुन्छ र 100% भाइरल हुन्छ। यो 50% पनि राम्रै हो तपाईहरुको। यसरी नै तपाईहरुले अब भिडियोलाई अपलोड गरिसकेपछि एनालिटिक्समा जानु होला। एनालिटिक्समा गएर तपाईहरुले चेक गर्नु होला तपाईहरुको भिडियोमा ट्राफिक कहाँबाट आइरहेको छ, ट्राफिक सोर्सेसहरू कहाँबाट छ, फोरयूबाट छ कि छैन कि भनेर चेक गर्न सक्नुहुन्छ। अब यो भिडियो मैले ओपन गरेँ, अर्को भिडियोमा म तलतिर सार्दै जान्छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यो भिडियोमा चाहिँ तपाईँहरूको ट्राफिक सोर्सेस भनेर देखाएको छ भने यहाँ फलोइङबाट मात्रै आएको छ 5% भने पर्सनल प्रोफाइलबाट 2% आएको छ। यहाँ यो फोरयूमा गएको छैन। अब यो फोरयूमा नजाँदाखेरि तपाईँहरूको भिडियो भाइरल हुने कुनै चान्सेस छैन, यसरी चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुनेछ। त्यही भएर तपाईँहरूको सबै भिडियोमा गएर एनालिटिक्समा गएर तपाईँले चेक गर्नुहोला। म अर्को भिडियो ओपन गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ यसरी थ्री डटमा गएर एनालिटिक्समा क्लिक गरिसकेपछि यहाँबाट म अझै एउटा भिडियो तपाईँहरूलाई देखाउँदैछु। यहाँबाट तपाईँहरूले अब यो एनालिटिक खुल्छ, खुलिसकेपछि तलतिर सार्दै जानुभयो भने तपाईँहरूको भिडियोमा ट्राफिक सोर्सेसहरू कहाँ कहाँबाट आएको छ भनेर तपाईँले हेर्न सक्नुहुनेछ। यसमा पनि तपाईँहरूको ट्राफिक सोर्सेस, त्यसपछि यहाँनिर देख्दै हुनुहुन्छ यो पनि फोरयूमा गएको छ, यो पनि 45% फोरयूमा गएको छ। 50% उभै हुनुपर्ने हुन्छ। त्यति भइसकेपछि तपाईँहरूको भिडियोको ट्राफिक सोर्सेस राम्रो हुन्छ। तपाईँले यहाँ फलोइङ देख्दै हुनुहुन्छ, त्यसपछि तपाईँहरूले पर्सनल प्रोफाइलबाट देख्दै हुनुहुन्छ भने यो 45%मा गएको छ। तपाईँहरूको भविष्यक तपाईँहरूले भिडियो अपलोड गर्नुहोला र तपाईँहरूको एनालिटिक्समा गएर चेक गर्नुहोला, सबै भिडियोमा चेक गर्नुहोला र कुन कुन भिडियोमा चाहिँ 50%देखि माथि गएको छ त्यस्तै डिस्क्रिप्सन र टाइटल एड गर्नुहोला। त्यति गरिसकेपछि तपाईँहरूको भिडियो अगाडि बढ्छ। आशा चाहिँ यहाँलाई भिडियो मन पर्छ।